स्वागत छ यहाँहरुलाई। विविध त्यस्तै व्यस्तताले गर्दा छुट्यो, त्यसका निम्ति सरी भन्छु। अब हामी सुरु गरौँ। आशा छ यहाँहरु सबै सन्चै हुनुहुन्छ, मेहनत गरिरहनु भएको छ। हामी अस्ति सिकाइलाई प्रभाव पार्ने तत्त्वको रूपमा पुनर्बलको बारेमा छलफल गर्दै थियौं। पुनर्बलका दुईटा प्रकार, एउटा प्राथमिक र सहायक भन्ने बारेमा हामी चर्चा गर्यौं। आज चाहिँ सकारात्मक तथा नकारात्मक पुनर्बलको बारेमा हामी चर्चा गर्छौं। मेरो भोइस सुनिरहनु भएको छ कि छैन? सुनिएको छ सर। सर एउटा कुरा है सर। हजुर प्लिज हजुर भन्नुहोस् त। यो हजुरले अस्ति यो पढाउनु भयो, यो पाठोजनाको परिचयमा तलका कुन समावेशी गर्नु पर्दैन भनेको छ। त्यसमा उद्देश्य, प्रेरणा, सारांश र माथिका सबै, यो कुन अप्सनमा राइट लाउने हामीले? के भन्नु गर्यो म्याम? पाठ योजनाको परिचयमा तलका कुन समावेश गर्नु पर्दैन भनेको छ सर। हजुर हजुर। यसमा चाहिँ अप्सन छ उद्देश्य, प्रेरणा, सारांश र माथिका सबै। सारांश। पाठ योजनामा त अब पाठ योजनाका अङ्गहरू त 5 वटा हुन् हैन। विशिष्ट उद्देश्य, शिक्षण सिकाइ सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य, त्यसमा पनि सहायक अङ्ग गृह कार्य हो भनेपछि ती त माथिका सबै नै पाठ योजनाभित्र नपर्ने कुरा हो। नपर्ने कुरा? हजुर, उद्देश्य त छ नि त्यही। पाठ योजनामा उद्देश्य त हुन्छ नि त सर। विशिष्ट उद्देश्य हुन्छ नि हजुर। उद्देश्य त कहाँ? उद्देश्य पनि साधारण र विशिष्ट दुई खाले हुन्छ नि। युट्युबतिर त सारांश भन्ने जस्तो भेटेको थिएन सर मैले चाहिँ। के हो कुनै? हजुर हजुर। प्रेरणा, मोटिभेसन नि हुने नै भयो, अनि त्यही भएर यो के सारांश पर्दैन भने जस्तो लाग्थ्यो सर युट्युबमा चाहिँ। के? हजुर हजुर। युट्युबरहरुले त्यहाँ सामान्यतया हेर्दाखेरि चाहिँ तपाईको त्यो माथिका सबै नै नपर्ने हो। किनभने उद्देश्य पनि पाठ योजनामा हुने उद्देश्य भनेको विशिष्ट उद्देश्य हो र त्यसलाई पर्छ भनेर मान्ने हो भने पनि प्रेरणा कसरी जागृत गर्ने भन्ने कुरो क्रियाकलापभित्र समेटिने कुरा होइन र। सारांश भन्ने कुरो त्यहाँ हुनुपर्छ भन्ने कुरो त भएन। सारांश भनेको त थीम भयो। सिम्पली तपाईले पाठ योजनाका अङ्गहरूबाट हेर्नुहुन्छ भने चाहिँ त्यो माथिको सबै नै नपर्ने कुरा हो मेरो अन्डरस्ट्यान्डिङमा। त्यो शैक्षणिक योजना पढाउने टिचरलाई पनि सोध्नु होला न, त्योसँग सम्बन्धित कुरा भयो। शैक्षणिक योजना र विधिहरू भन्ने पाठ छ नि, त्योसँग सम्बन्धित क्वेसन हो। ओके, हुन्छ सर। हुन्छ सर। किन अब मैले चाहिँ हेर्दाखेरि सामान्यतया त्यो तपाईको उत्प्रेरणा भनेर नै पनि टपिकै बनाएर लेख्ने कुरा त भएन। भाषिक रूपमा लेख्ने कुरा अलग कुरा हो। शैक्षणिक सामग्री, विशिष्ट उद्देश्य, शैक्षणिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य, यी 5 वटा तत्त्व हुन् पाठ योजनाको। त्यसमा पनि तपाईको सहायक तत्त्व मानिन्छ गृह कार्यलाई, किनभने हरेक कार्यको हरेक लेसनको गृह कार्य हुनुपर्छ भन्ने छैन। सहायक तत्त्व चाहिँ गृह कार्य हो। 5 वटा तत्त्व हुन्छन्। पाठ योजना शिक्षकले बनाउनु पर्छ, विशेष शिक्षकले। त्यहाँ प्रेरणा अनि सारांश भन्ने कुरा चाहिँ हुँदैन। उद्देश्य, विशिष्ट उद्देश्य हुन्छ, त्यस मानेमा उद्देश्य हुन्छ भनेर भन्न चाहिँ सकिएला, तर उद्देश्य पनि होइन के वास्तवमा। त्यो त विशिष्ट उद्देश्य हो। विशिष्ट उद्देश्य त स्मार्ट फर्मको हुनुपर्छ होइन र। उद्देश्य त दुई किसिमको हुन्छ नि। साधारण उद्देश्य चाहिँ एकदम भेग टाइपको, दार्शनिक तहको, तत्काल प्राप्त गर्न नसकिने किसिमको, मापन गर्न नसकिने किसिमको हुने हो। विशिष्ट उद्देश्य स्मार्ट फर्मको, स्पेसिफिक, मेजरेबल, एचिभेबल, रियलिस्टिक, टाइम बाउन्डेड र सिक्वेन्सियल हुनुपर्छ। विशिष्ट उद्देश्य त्यहाँ अब विशिष्ट उद्देश्य भनेको भन्न सकिन्छ।
त्यहाँ सारांश कसरी भनियो, सारांश त पर्दै पर्दैन, त्यो त 100% हुने कुरा त भइहाल्यो, तर उत्प्रेरणा भन्ने टपिक पनि हुँदैन नि पाठ्यक्रममा। ओके, हुन्छ। त्यो एकचोटि हजुरले त्यो शैक्षणिक योजना पढाउने टिचरसँग गर्नु बुझ्नु होला। उत्प्रेरणासँग सम्बन्धित क्वेसन चाहिँ त्यो होइन है। अब हुन्छ मेरो सर, अगाडि बढाउँ सर। हस् सर। हस्, मैले अनेस्टली भनेको, किनभने त्यो यता सिकाइलाई प्रभाव पार्ने तत्त्वसँग सम्बन्धित क्वेसन चाहिँ त्यो होइन। बरु उत्प्रेरणा पुनर्बलसँग सम्बन्धित, उत्प्रेरणाको सिद्धान्तसँग सम्बन्धित, सिकाइसँग सम्बन्धित केही छ भने हजुरहरू प्लिज छलफल गर्न सक्नुहुन्छ। हुन्छ सर, हुन्छ, पढाउनु। हस् हस् हस्। हामी पुनर्बलमा अस्ति छलफल गरिराखेका थियौँ। हजुरहरूले यो प्राथमिक पुनर्बल भनेको बुझ्नुभयो कि बुझ्नुभयो? बुझ्नु भएको छ कि छैन? अस्ति हामीले छलफल गर्दै गर्दा बुझ्नु भएको छ कि छैन? कोही बोल्नु भएन? च्याट बक्समा लेख्नु भए पनि हुन्छ। हुन्छ, ल म फेरि थोरै रिपिट गर्छु। प्राथमिक पुनर्बल एउटा प्रतिक्रियाको सम्भावना बढाउने उद्दीपक हो, अथवा भनौँ एक प्रकारको पुनर्बलीय तत्त्व। प्रतिक्रियादाताले सही प्रतिक्रिया गरिसकेपछि प्रदान गरिन्छ र त्यो पुनर्बलीय तत्त्वले प्रतिक्रियादाताको शारीरिक आवश्यकतालाई पनि परिपूर्ति गर्छ। त्यसलाई चाहिँ प्राथमिक पुनर्बल भनिन्छ। जस्तै उदाहरणको निम्ति कुनै सिकारुले सही प्रतिक्रिया व्यक्त गर्यो, त्यसका बापत उसलाई पुरस्कार स्वरूप हामी कुनै खानेकुरा दिन्छौँ या कुनै लत्ता कपडा दिन्छौँ। शरीरको आवश्यकता परिपूर्ति गर्ने वस्तु पुनर्बलका रूपमा प्रदान गर्छौँ भने त्यसलाई, त्यो पुनर्बलीय तत्त्वलाई चाहिँ प्राथमिक पुनर्बल भनिन्छ। जस्तै हजुरले बच्चालाई हिसाब दिनुभयो, हिसाब मिलाइसकेपछि बच्चालाई चाहिँ तपाईँले चकलेट दिनुभयो भने चकलेट त्यो प्राथमिक पुनर्बल हो, किनभने भोक सम्बन्धी सिकारुको शारीरिक आवश्यकतालाई त्यसले परिपूर्ति गर्छ। र प्राथमिक पुनर्बल जन्मजात र अति आवश्यक खालका वस्तुहरू यस अन्तर्गत पर्छ। प्राथमिक पुनर्बल उदाहरणका निम्ति खानेकुराहरू प्राथमिक पुनर्बल हुन्, आराम दिने कुराहरू प्राथमिक पुनर्बल हुन्, लत्ता कपडाहरू प्राथमिक पुनर्बल। त्यसलाई हामी पुनर्बलको रूपमा प्रयोग गर्छौँ। त्यस्ता वस्तु जसले शरीरको आवश्यकता परिपूर्ति गर्छन् भने त्यसलाई प्राथमिक पुनर्बल भनिन्छ। मैले अस्ति भने प्राथमिक पुनर्बलले अस्वाभाविक उत्तेजना र अस्वाभाविक प्रतिक्रियाको बीचको सम्बन्ध स्थापना गर्छ। अस्वाभाविक उत्तेजना भनेको अप्राकृतिक उत्तेजना हो, अस्वाभाविक प्रतिक्रिया भनेको चाहिँ अप्राकृतिक खालको प्रतिक्रिया हो। जस्तै उदाहरणको निम्ति प्याभलोभको सिद्धान्तमा योभन्दा गरौँ न, प्याभलोभको सिद्धान्तमा घन्टीको आवाज अस्वाभाविक उत्तेजना र घन्टीको आवाज सुनेर कुकुरले र्याल चुहाउँछ भने त्यो अस्वाभाविक प्रतिक्रिया हो, किनभने घन्टीको आवाज त्यस्तो उत्तेजना हो जसले र्याल कहिले पनि निकाल्न सक्दैन। अथवा यसो पनि भन्न सक्नुहुन्छ तपाईँ, कुकुरले घन्टीका आवाजका निम्ति र्याल चुहाएकै थिएन, वास्तवमा त मासु पाउने आशाले चुहाएको। त्यसो भने घन्टीको आवाज यो बेल साउन्ड भयो, बेल साउन्ड होइन, बेल साउन्डमा स्यालिभेसन गर्ने, स्यालिभेट गर्ने कुरा चाहिँ तपाईँको यो
अस्वाभाविक प्रतिक्रिया, बेल साउन्ड अस्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजनालाई सीएस भन्नुपर्छ, यूसीएस होइन है। अस्वाभाविक प्रतिक्रियालाई सीआर भन्नुपर्छ। यो सीएस भनेको कन्डिसन्ड स्टिमुलस हो, सीआर भनेको कन्डिसन रेस्पोन्स हो। यो वास्तवमा यूसीएस होइन है अस्वाभाविक उत्तेजना। हामीले सामान्यतया के सोच्छौँ, नेगेटिभ हो त्यसै हुनाले यूसीएस होला भन्ने हामीले यस्तो सोच्छौँ। यो होइन, यो सीएस नै हो। अस्वाभाविक उत्तेजना भनेको सीएस हो, अस्वाभाविक प्रतिक्रिया भनेको सीआर हो। र यिनीहरूको बीचको सम्बन्ध स्थापना गर्ने काम चाहिँ तपाईको प्राथमिक पुनर्बल। त्यसो हो भने यिनीहरूको बीचमा सम्बन्ध स्थापित गर्ने काम केले गर्यो भन्दा मासुको टुक्राले गर्यो। यो मासुको टुक्रो प्राथमिक पुनर्बल हो, किनभने यसले कुकुरको शारीरिक आवश्यकतालाई परिपूर्ति गर्छ। त्यसकारण प्राथमिक पुनर्बल त्यस्तो पुनर्बल हो जसले अस्वाभाविक उत्तेजना र अस्वाभाविक प्रतिक्रियाको बीचको सम्बन्धलाई स्थापित गर्छ। ल अब यसपछि सहायक पुनर्बलको कुरा गरौँ। सहायक पुनर्बल, सहायक पुनर्बल भनेको त्यस्तो पुनर्बलीय तत्त्व जसले सिकारुको आवश्यकतालाई प्रत्यक्ष रूपले पूरा गर्छ। सिकारुको शारीरिक आवश्यकता बुझ्नुभयो त। प्रतिक्रियादाताको शारीरिक आवश्यकतालाई प्रत्यक्ष रूपले पूरा नगर्ने तर प्रतिक्रियाको सम्भावना। जस्तै उदाहरणको निम्ति भेरी गुड लेखिदिनु भयो शब्द, त्यसलाई पनि खान पनि मिल्दैन, उपभोग गर्न पनि मिल्दैन। त्यसले शारीरिक आवश्यकता त पूरा गर्दैन तर सिकारुलाई त्यस्तै खालको सही प्रतिक्रिया गर्नको निम्ति बल दिने गर्छ। त्यस्तै अर्को छ रुपैयाँ पैसा हैन, यो पनि सहायक पुनर्बल हो। प्रमाणपत्र, इज्जत, मान, प्रतिष्ठा यस्ता कुराहरू सहायक पुनर्बल हो। प्रतिक्रियादातालाई त्यस्तै खालको सही प्रतिक्रिया गर्नको निम्ति बल चाहिँ दिन्छ तर त्यसले शरीरको आवश्यकता पूरा गर्दैन भने त्यस्तो पुनर्बलीय तत्त्वलाई चाहिँ सहायक पुनर्बल भनेर भनिन्छ। फरक यति हो, प्राथमिक पुनर्बल त्यस्तो पुनर्बल हो जसले शरीरको आवश्यकता पनि पूरा गर्छ, सिकारुलाई बल पनि दिन्छ, सिकारुलाई त्यस्तै प्रतिक्रिया गर्नको निम्ति बल प्रदान गर्छ। तर सहायक पुनर्बल त्यस्तो पुनर्बलीय तत्त्व हो जसले सिकारुलाई प्रतिक्रिया गर्ने सम्भावना त बढाइदिन्छ तर शारीरिक आवश्यकता चाहिँ पूरा गर्दैन। प्याभलभकै सिद्धान्तमा हेर्नुहुन्छ भने घन्टीको आवाज सहायक पुनर्बल हो। घन्टीको आवाज सुनेर कुकुरले ब्याल चुहाउँछ, प्रतिक्रिया त गर्यो तर त्यसले शरीरको आवश्यकता त परिपूर्ति गर्दैन हो। त्यस्तोलाई चाहिँ सहायक पुनर्बल भनेर भनिन्छ। अब यो त अस्ति पनि भनेको छ, मैले थोरै यसलाई रिभ्यू गरेको। हजुरहरूको अलिक डिस्टर्ब जस्तो आइरहेछ, म्युट गरेर बस्दा कस्तो होला। त्यति धेरै ज्ञानी मान्छेहरू हुनुहुन्छ, ठुल्ठुला मान्छेहरू, अलिक म्युट गरेर बस्नुभयो भने सजिलो हुन्छ है। म्युट गरिदिनु होला त, कहाँबाट यस्तो साउन्ड आउँछ, म्युट गरिदिनुहोस् प्लिज। सकारात्मक पुनर्बल र नकारात्मक पुनर्बल, पोजिटिभ रिइन्फोर्समेन्ट एन्ड नेगेटिभ रिइन्फोर्समेन्ट। पोजिटिभ रिइन्फोर्समेन्ट भनेको त्यस्तो कुनै वस्तु, अवस्था, शब्द अथवा समग्रतामा भन्दा उद्दीपक
जसको उपस्थितिमा प्रतिक्रियाको दर वा सम्भावनाको वृद्धि हुन्छ त्यसलाई सकारात्मक पुनर्बल भनिन्छ। अथवा यसो भन्नु होला सकारात्मक प्रतिक्रिया पछि दिइने पुनर्बलीय तत्त्वलाई सकारात्मक पुनर्बल। सकारात्मक पुनर्बलले सकारात्मक प्रतिक्रियाको सम्भावना बढाउँछ अथवा भनौँ सकारात्मक प्रतिक्रियाको दर बढाउँछ। जस्तै उदाहरणको निम्ति बच्चालाई हजुरले कुनै टास्क दिनुभयो, त्यो टास्क विद्यार्थीले सक्सेसफुल्ली कम्प्लिट गर्यो, त्यसपछि हजुरले वेल डन भनिदिनु भयो, आउटस्ट्यान्डिङ भनिदिनु भयो, अथवा राइट चिन्ह दिनुभयो, या चकलेट दिनुभयो, या पेन्सिल कपी जेसुकै दिनुभयो आफ्नो क्षमता अनुसार भने त्यो चाहिँ सकारात्मक पुनर्बल के। सकारात्मक प्रतिक्रिया पछि प्रतिक्रियादातालाई दिइने पुनर्बलीय तत्त्व जसले त्यस्तै सकारात्मक प्रतिक्रियाको सम्भावनालाई भविष्यमा बढाउँछ, त्यसको दरलाई बढाउँछ भने त्यसलाई सकारात्मक पुनर्बल भनिन्छ। सकारात्मक पुनर्बलले प्रतिक्रियालाई दिगो बनाउँछ। अब सकारात्मक पुनर्बल कुनै शब्द पनि हुन सक्छ, संकेत पनि हुन सक्छ, ठोस वस्तु पनि। सकारात्मक पुनर्बल अन्तर्गत सकारात्मक ठोस सम्बलक पनि पर्छ, सकारात्मक शाब्दिक सम्बलक पनि पर्छ। सकारात्मक ठोस सम्बलक भनेको कपी, कलम हैन, चकलेट ठोस वस्तु पनि पर्छ। शाब्दिक सकारात्मक शाब्दिक सम्बलक भनेको चाहिँ धन्यवाद, वेल डन, माइन्ड ब्लोइङ, किप इट अप यस्ता कुराहरू पनि पर्छ। सकारात्मक ठोस सम्बलक पनि हुन्छ, सकारात्मक शाब्दिक सम्बलक पनि हुन्छ। अथवा सकारात्मक ठोस सम्बलकलाई चाहिँ भौतिक सम्बलक पनि भनिन्छ। जस्तै भौतिक पुरस्कारहरू, अनि यो शाब्दिक सम्बलकमा चाहिँ तपाईँको स्याबास, राम्रो, ठिक, वेल डन, किप इट अप, माइन्ड ब्लोइङ जे हो नि योहरू पर्छन्। यसले सकारात्मक प्रतिक्रियाको सम्भावनालाई बढाउँछ, प्रतिक्रियालाई दिगो बनाउँछ हो, त्यस्तोलाई चाहिँ सकारात्मक पुनर्बल भनिन्छ। अब नकारात्मक पुनर्बल भनेको चाहिँ के हो त भन्दाखेरि त्यस्तो पुनर्बल जो प्रतिक्रिया पछि नै दिइन्छ। पुनर्बल भन्ने चिज प्रतिक्रिया भन्दा अघि हुने चिज होइन, प्रतिक्रिया पछि नै हुन्छ। प्रतिक्रिया पछि खास गरी नकारात्मक प्रतिक्रिया पछि नकारात्मक प्रतिक्रियालाई घटाउनको निम्ति, निरुत्साहित गर्नको निम्ति प्रदान गरिने पुनर्बलीय तत्त्वलाई चाहिँ नकारात्मक पुनर्बल भनिन्छ। जस्तै विद्यार्थीले हिसाब बिगाएर हजुरले के लेखिदिनु हो, ट्राई अगेन भनेर लेखिदिनु, एकदम शब्द पोजिटिभ, तर त्यसले त्यो ट्राई अगेन भन्ने शब्दले के गर्छ भन्दा यसपटक मेरो मिलेन, फेरि गर्नुपर्ने रहेछ भन्ने चाहिँ अनुभूति दिलाउँछ। भनेपछि सर पुनर्बलको सम्बन्ध दरसँग हुने हो? दरसँग पनि हुन्छ, सम्भावनासँग पनि हुन्छ। प्रतिक्रियाको दर पनि यसले बढाउँछ, प्रतिक्रियाको सम्भावना पनि बढाउँछ, प्रतिक्रियालाई दिगो पनि बनाउँछ। हेर्नु होला है, अभ्यासले चाहिँ प्रतिक्रियाको मात्रा बढाउँछ। मात्रा भनेको 1, 2, 3 यस्तो हो नि, क्वान्टिटी होइन, यो चाहिँ मात्रा हो। यो मात्रा बढाउने चाहिँ अभ्यास हो, किनभने हामीले त अभ्यास गर्दा त प्रतिक्रियालाई बारम्बार दोहोऱ्याइरहनु पर्छ होइन। एकचोटि गर्यो, दोस्रोचोटि गर्यो भने 2 हुन्छ, तेस्रोचोटि दोहोऱ्यायो भने 3 हुन्छ। यसरी मात्रा बढाउने चाहिँ अभ्यास हो। दर र सम्भावना बढाउने चाहिँ तपाईँको पुनर्बल। अनि यो पनि भन्नु होला नकारात्मक पुनर्बलले नकारात्मक प्रतिक्रियाको दर घटाउँछ, फेरि सबै दर बढाउने हो। सकारात्मक प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ र नकारात्मक प्रतिक्रियाको दरलाई चाहिँ घटाइदिन्छ भने त्यस्तोलाई नकारात्मक पुनर्बल भनेर भनिन्छ। अब नकारात्मक पुनर्बल भित्र पनि हजुर हजुर यो स्मरण पनि मात्रामा पर्छ सर? स्मरण चाहिँ तपाईको एउटा प्रभाव पार्ने तत्त्व नै हो, स्मरण मात्राको कुरो होइन।
स्मरण भनेको चाहिँ एउटा क्वेसन छ के सर, ल भन्नुहोस् त हजुर। कुन तत्त्वको सम्बन्ध हजुर सिकाइको दर र मात्रासँग हुन्छ भनेको छ कि क्वेसनमा। हजुर दर र मात्रासँग हजुर हजुर, अनि अप्सनमा चाहिँ प्रेरणा दर अभ्यास मात्रा भन्यो कमा, हजुर खमा अभ्यास दर स्मरण मात्रा भन्यो, हजुर हजुर गमा पुनर्बल दर स्मरण मात्रा भन्यो, हजुर अनि घमा पुनर्बल दर अभ्यास मात्रा भन्यो कि। हजुर पुनर्बल दर अभ्यास मात्रा एकदम त्यो चाहिँ अप्सन छ अहिले। कुन चाहिँ अप्सन ठिक भयो सर? पुनर्बल दर अभ्यास मात्रा। त नि म तर एन्सरमा फेरि पुनर्बल दर स्मरण मात्रा भने रहेछ कि। होइन होइन पुनर्बल दर अभ्यास मात्रा 100% त्यसमा चाहिँ कन्फर्म गर्नु। हुन्छ सर, थ्याङ्क यू। हस् हुन्छ। अब पुनर्बल पनि नकारात्मक पुनर्बल पनि तपाईको ठोस सम्बलकहरू पनि हुन्छन्, मौखिक सम्बलकहरू पनि हुन्छन्। अब ठोस नकारात्मक सम्बलकमा हामी द्वन्द्वलाई पनि लिन सकिन्छ र मौखिक सम्बलकमा चाहिँ गलत, सरी, ट्राई अगेन यस्ता कुराहरूलाई लिन सकिन्छ। आजभोलि नकारात्मक सम्बलकलाई यसरी पनि परिभाषित गरिन्छ कि नकारात्मक सम्बलक अथवा नकारात्मक पुनर्बल भनेको त्यस्तो उद्दीपक हो जसलाई हटाउँदा नकारात्मक व्यवहार हटी सकारात्मक व्यवहार निर्माण हुन्छ। जसलाई हटाइदियो भने नकारात्मक व्यवहार हटेर सकारात्मक व्यवहार निर्माण हुन्छ, त्यसलाई चाहिँ नकारात्मक पुनर्बल भनेर भनिन्छ। अब हामी जान्छौँ पुनर्बलको तालिका। यहाँ हजुरहरूले यसलाई चाहिँ अलि बढी सिरियसली ध्यान दिनु होला। धेरैचोटि प्राविधिक सहायकमा, विद्यालय निरीक्षकमा यहीबाट क्वेसन बढी सोधिरहेको छ। पुनर्बल तालिका सामान्यतया दुई किसिमको हुन्छ, एउटा निरन्तर पुनर्बल तालिका, अर्को खण्डित पुनर्बल तालिका। यो भन्दा पहिला हामीले बुझौं पुनर्बल तालिका भनेको वास्तवमा के हो। पुनर्बल तालिका भनेको एउटा शिक्षक अथवा कुनै व्यक्ति प्रतिक्रियादातालाई कसरी पुनर्बल दिने भनेर निर्माण गरेको एउटा खाकालाई, योजनालाई पुनर्बल तालिका भनिन्छ। अथवा पुनर्बल प्रदान गरिने एक प्रकारको तालिकालाई चाहिँ पुनर्बल तालिका भनिन्छ। पुनर्बल तालिका रिइन्फोर्समेन्ट शेड्युल दुई खाले हुन्छ, एउटा निरन्तर पुनर्बल तालिका, अर्को चाहिँ खण्डित पुनर्बल तालिका। निरन्तर पुनर्बल तालिकालाई लगातार पुनर्बल तालिका पनि भनिन्छ, खण्डित पुनर्बल तालिकालाई आंशिक पुनर्बल तालिका पनि भनिन्छ। है त। निरन्तर पुनर्बल तालिका भनेको कस्तो तालिका हो त भन्दाखेरि प्रतिक्रियादातालाई हरेक सही प्रतिक्रिया पछि पुनर्बल दिइन्छ भने त्यस्तोलाई चाहिँ निरन्तर पुनर्बल तालिका भनिन्छ। हरेक पटक सही प्रतिक्रिया देखाउँदाखेरि पुनर्बलीय तत्त्व प्रदान गरिन्छ भने त्यसलाई निरन्तर पुनर्बल तालिका भनिन्छ। उदाहरणको निम्ति हजुर शिक्षक हुनुहुन्छ, हजुरहरूले आफ्ना विद्यार्थीहरूले हरेक पटक सही जवाफ दिँदा अथवा हरेक पटक चाहिँ प्रब्लमलाई सक्सेसफुल्ली हल गर्दा धन्यवाद भन्नुहुन्छ या क्ल्यापिङ गरिदिनुहुन्छ हरेक पटक, त्यसलाई चाहिँ निरन्तर पुनर्बल तालिका भन्छ। हरेक सही प्रतिक्रिया पछि हरेक पटक सही प्रतिक्रिया दिँदा प्रतिक्रियादातालाई शाब्दिक पुनर्बल वा ठोस पुनर्बल दिइन्छ या सांकेतिक पुनर्बल दिइन्छ भने त्यस्तोलाई चाहिँ निरन्तर पुनर्बल तालिका भनिन्छ। खण्डित पुनर्बल तालिकालाई आंशिक पुनर्बल तालिका पनि भनिन्छ, पार्शियल शेड्युल अफ रिइन्फोर्समेन्ट भनिन्छ अङ्ग्रेजीमा। अब यो खण्डित अथवा आंशिक पुनर्बल तालिका भनेको के हो त भन्दाखेरि हरेक पटक सही प्रतिक्रिया देखाउँदाखेरि पुनर्बल दिइन्छ। कहिलेकाहीँ प्रतिक्रियाको संख्याको आधारमा दिइन्छ, कहिलेकाहीँ चाहिँ प्रतिक्रियाको अवधिको आधारमा दिइन्छ भने यस्तोलाई चाहिँ खण्डित पुनर्बल तालिका भनिन्छ।
यति बुझ्नु होला, निरन्तरमा हरेक पटक दिन्छ। एक प्रतिक्रिया बराबर एक रिइन्फोर्समेन्ट भन्ने हुन्छ, तर खण्डित पुनर्बल तालिकामा चाहिँ एक प्रतिक्रिया बराबर एक रिइन्फोर्समेन्ट भन्नु चाहिँ। सर अन्तविराम भनेको नि खण्डित र अन्तविराम एउटै हो। हजुर हजुर, अन्तविराम भनेको नि यहाँ त अन्तविराम पुनर्बल पनि छ के सर? अन्तविराम र खण्डित त एउटै कुरा हुन्छ। तर यो युसीएस प्लस सीएस चाहिँ सहचार्यको पुनर्बलमा पर्यो है। युसीएस र सीएस भन्नुभयो? हजुर, युसीएस र सीएस चाहिँ सहचार्य कायम गर्दाखेरि प्याभलभको थ्योरीमा प्रयोग हुने कुरा। केमा सामिप्यता गर्नुपर्छ त प्याभलभको सिद्धान्तमा भन्यो भने युसीएस र सीएस को गर्नुपर्छ। अझ युसीएस र सीएस भन्दा पनि सीएस र युसीएस भनेको भए चाहिँ राम्रो हुन्थ्यो। त्यसो हो, अस्वाभाविक उत्तेजना र स्वाभाविक उत्तेजनाको बीचमा सामिप्यता कायम गर्ने प्याभलभको सिद्धान्तसँग सम्बन्धित छ। हुन्छ, म खण्डित पुनर्बल तालिका डिस्क्राइब गरिरहेको छु है त। खण्डित पुनर्बल तालिकामा हजुरले बुझ्नुभयो कि बुझ्नु भएन साथीहरूले, हरेक सही प्रतिक्रियामा पुनर्बलीय तत्त्व दिइँदैन। दिन चाहिँ दिइन्छ आवश्यकता अनुसार, तर हरेक सही प्रतिक्रियामा पुनर्बल प्रदान गरिँदैन भने त्यस्तो पुनर्बलको तालिकालाई खण्डित पुनर्बल तालिका भनिन्छ। अब ख्याल गर्नु होला, खण्डित पुनर्बल तालिका 4 किसिमको छ। निश्चित अनुपात पुनर्बल तालिका, अनिश्चित अनुपात पुनर्बल तालिका तल छ, अनि निश्चित अन्तराल पुनर्बल तालिका, अनिश्चित अन्तराल पुनर्बल तालिका। 4 वटा हुन्छन्। एकचोटि विद्यालय निरीक्षकले यही क्वेसन सोधियो, तल दिएका मध्ये आंशिक पुनर्बल तालिकामा कुन पर्दैन भनेर अप्सन राख्यो। निश्चित अनुपात पुनर्बल तालिका भन्यो, अनिश्चित अन्तराल पुनर्बल तालिका भन्यो, निश्चित अन्तराल पुनर्बल तालिका भनेर लगातार पुनर्बल तालिका भन्यो। भनेपछि कुन नपर्ने भयो? खण्डितमा कुन नपर्ने भयो? कुन चाहिँ नपर्ने भयो साथीहरु? कुन चाहिँ नपर्ने भयो? सुन्नु भएन सर? फेरि भन्नु न त्यो क्वेसन। के सोधेको थियो भने तल दिएका मध्ये खण्डित पुनर्बल तालिकामा कुन पर्दैन भने निश्चित अनुपात, अनिश्चित अनुपात, निश्चित अन्तराल र लगातार कुन चाहिँ पर्दैन? लगातार हो कि सर? लगातार परेन। लगातार चाहिँ निरन्तर पुनर्बल तालिका हो। यस्तो पनि क्वेसन हुन्छ। अर्को खालको पनि क्वेसन हुन्छ, त्यो पनि म भन्दैछु है। अब यो 4 वटालाई सम्झिने कसरी हो त? यो पनि ख्याल गर्नु। यहाँ एउटा वर्ड अनुपात भन्ने छ, अर्को वर्ड अन्तराल भन्ने छ। बुझ्नुभयो? एउटा अनुपात, अर्को अन्तराल। यो अनुपातको अगाडि पनि निश्चित र अनिश्चित लगाइदिनुस्, दुईटा भयो। अन्तरालको अगाडि पनि निश्चित र अनिश्चित लगाइदिनुस्, दुईटा भयो। त्यसैले निश्चित अनुपात, अनिश्चित अन्तराल, निश्चित अन्तराल, अनिश्चित अन्तराल, यसो गरेर पुनर्बलका तालिकाहरू 4 वटा हुन्छन् खण्डित पुनर्बल तालिका। अब जाउँ निश्चित अनुपात पुनर्बल तालिका। फिक्स्ड रेशियो रिइन्फोर्समेन्ट शेड्युल। यसमा कसरी हुन्छ? हजुर स्क्रिन शेयर भएको छैन र? तलको पेज देखिएन कि माथि मात्रै देखिएको? अघि नैको पेज देखियो, यो तल निश्चित अनिश्चितको देखिया छैन कि? अहिले देख्नु भएको छैन? यो बल्ल आयो सर, बल्ल आयो। हो त, यहाँनिर छ नि त एउटा निश्चित अनुपात भन्ने यहाँ छ है। यो भन्दैछु कि म यहाँबाट अगाडि बढेकै छैन नि। हजुर देखिरहेको छ सर, त्यो माथिको देखिया सार्नु हुने होला नि त, पेज त माथिल्लो पेज होला नि त्यो। यो माथिल्लो पेज हो, तल्लो पेजमा आउन बाँकी छ नि।
अहिले निश्चित अनुपात मैले यो हाइलाइट गरेको देख्नुभयो कि देख्नु भयो? अच्छा सर। हो यही चाहिँ सुरु, यही पहिला बुझ्नु न। त्यो 4वटा उ देखिएन सर अघिको खण्ड। 4वटामा एउटा यहाँ छ, अरु ए। 3टा यहाँ छन् के। ओके सर, ओके ओके म यो 4वटाको प्रकार त भने हुन्छ। हो। अब यसको अलिकति व्याख्या गर्नु पर्यो भनेर म यहाँ जान खोजिरहेको छु के, निश्चित अनुपात पुनर्बल तालिकामा जान खोजेको छु। अब हजुरले यहाँ बुझ्नुपर्ने कुरा छ है मित्र, एकदम दुईटा कुरा बुझ्नु पर्यो। एउटा अनुपात बुझ्नु पर्यो हो, एउटा यो अनुपात भन्ने बुझ्नु पर्यो, अन्तराल। यो चाहिँ अर्को अन्तराल भन्ने बुझ्नु पर्यो। यति दुईटा कुरा बुझ्नुभयो भनेपछि एकैछिनमा बुझिन्छ, यो नबुझिने केही कुरै छैन हुन्छ है। अन्तराललाई अङ्ग्रेजीमा इन्टरभल भन्ने भयो, अनुपातलाई रेसियो भन्ने। अनुपात चाहिँ प्रतिक्रियाको संख्यासँग सम्बन्धित छ, नम्बर अफ रेस्पोन्ससँग सम्बन्धित छ। यो अनुपात नम्बर अफ रेस्पोन्स योसँग सम्बन्धित छ अनुपात चाहिँ। अन्तराल चाहिँ तपाईको पिरियड अफ रेस्पोन्ससँग सम्बन्धित छ अथवा प्रतिक्रियाको अवधिसँग सम्बन्धित छ। पिरियडसँग सम्बन्धित छ, यो नम्बरसँग सम्बन्धित छ। संख्या प्रतिक्रियाको संख्यासँग अनुपात सम्बन्धित छ, प्रतिक्रियाको अवधिसँग चाहिँ अन्तराल सम्बन्धित छ। यति कुरा बुझेपछि एकदम क्लियर भइहाल्छ। त्यसो हो भने निश्चित अनुपात पुनर्बल तालिका भन्ने के हो त? कतिवटा सही प्रतिक्रिया देखाएपछि प्रतिक्रिया दातालाई पुनर्बल दिने हो भन्ने कुरा पहिल्यै किटान गरी, निश्चित गरी, निर्धारण गरी त्यतिवटा सही प्रतिक्रिया देखाइसकेपछि पुनर्बल दिइन्छ भने त्यस्तोलाई चाहिँ निश्चित पुनर्बल तालिका भन्छ। जस्तै उदाहरणको निम्ति 5वटा हिसाब मिलाएपछि एउटा चकलेट दिन्छु भन्ने योजनामा कुनै शिक्षक हुनुहुन्छ भने त्यस्तोलाई चाहिँ निश्चित अनुपात पुनर्बल तालिका। कतिवटा सही प्रतिक्रिया पछि पुनर्बल दिने भन्ने कुरा पहिल्यै किटान गरिएको हुन्छ र सोही अनुसार पुनर्बल प्रदान गरिन्छ भने त्यो निश्चित अनुपात 2वटा पछि हो कि 3वटा पछि हो कि 4वटा पछि हो, यति सही 5वटा या 6वटा जति पनि हुन सक्छ। कतिवटा सही प्रतिक्रिया पछि पुनर्बल दिने त भन्ने कुरा पहिल्यै डिटरमाइन गरेर किटान गरेर सोही अनुसार पुनर्बल दिइन्छ भने त्यो निश्चित अनुपात हो। तर ख्याल गर्नु होला एउटा भन्ने चाहिँ हुँदैन, किनभने एउटा भनेको त हरेक पटक भयो, हरेक पटक त लगातार पुनर्बल तालिकामा दिइन्छ। त्यसैले 2 वा सोभन्दा बढी कतिवटा सही प्रतिक्रिया पछि पुनर्बल दिने त भन्ने कुरो पहिल्यै किटान गरिन्छ र सोही अनुसार पुनर्बल प्रदान गरिन्छ भने त्यो निश्चित अनुपात पुनर्बल तालिका। जस्तै उदाहरणको निम्ति 4वटा हिसाब मिलाएपछि शिक्षकले हिसाब मिलाउने विद्यार्थीलाई एउटा चकलेट दिने गर्नुभएको छ भने त्यस्तो पुनर्बलको तालिकालाई निश्चित अनुपात पुनर्बल तालिका भनिन्छ। अब यसको ठिक उल्टो अनिश्चित अनुपात भनेको कस्तो हो त? अनिश्चित अनुपात पुनर्बल तालिका के भनेको भेरिएबल रेसियो रिइन्फोर्समेन्ट सेड्युल भन्छ यसलाई। अनिश्चित अनुपात पुनर्बल तालिका भनेको कस्तो हो भने कतिवटा सही प्रतिक्रिया पछि पुनर्बल दिने भन्ने कुरा पहिल्यै किटान नगरिएको तर प्रतिक्रियाको संख्यालाई भने संख्यालाई नै आधार मानिने पुनर्बलको तालिकालाई अनिश्चित अनुपात पुनर्बल तालिका भन्छ। कतिवटा सही प्रतिक्रिया पछि पुनर्बल दिने भन्ने कुरा पहिल्यै किटान चाहिँ गरिएको हुँदैन तर पुनर्बल दाताले म्युट गरौँ प्लिज। पुनर्बल दाताले तपाईको प्रतिक्रियाको संख्यालाई नै आधार मान्नुहुन्छ भने त्यस्तोलाई चाहिँ अनिश्चित अनुपात पुनर्बल तालिका भनिन्छ। जस्तै पहिले कहीँ शिक्षकले 5वटा पनि दिनुहुन्छ एउटै कक्षामा, कहिले 3वटा पछि पनि दिनुहुन्छ, कहिले 2वटा पछि पनि दिनुहुन्छ,
कहिले 10 वटा पछि पनि दिनुहुन्छ भने यो चाहिँ अनिश्चित अनुपात पुनर्बल तालिका हो। पहिल्यै किटान गरिएको भएन। जान्ने विद्यार्थी छ भने उसले धेरैवटा मिलाएपछि दिए पनि भयो हैन। नजान्ने विद्यार्थी छ भने उसले पनि त बल त पाउनु पर्यो सिक्नका निम्ति, उसलाई थोरै मिलाएपछि पनि दिए भयो। पहिले किटान गरिएको छैन तर संख्यालाई भने संख्यालाई नै आधार मानिन्छ भने त्यस्तोलाई चाहिँ अनिश्चित अनुपात पुनर्बल तालिका भनिन्छ। अब यो पछि हजुरले अर्को बुझ्नुपर्ने कुरा छ निश्चित अन्तराल पुनर्बल तालिका भनेको के हो। अन्तराल भनेको समयावधि हो। कति समयावधि पछि पुनर्बल दिने भन्ने कुरा चाहिँ पहिल्यै निश्चित गरिन्छ र पुनर्बल प्रदान गरिन्छ भने त्यसकोलाई चाहिँ निश्चित अन्तराल पुनर्बल तालिका भनिन्छ। जस्तै उदाहरणको निम्ति हरेक दिन इन्टरभलमा 1 देखि 5 कक्षासम्मका विद्यार्थीलाई दिवा खाजा दिइन्छ भने त्यो निश्चित अन्तराल पुनर्बल तालिका हो। अनि अर्को एक वर्ष काम गरेपछि कर्मचारीहरूलाई 1 ग्रेड वृद्धि दिइन्छ भने त्यो निश्चित अन्तराल पुनर्बल। किनभने पहिले किटान भएको छ कति समयपछि भयो, कति समयपछि पुनर्बल दिने भन्ने कुरा पहिले निश्चित गरिएको छ र सोही अनुसार पुनर्बल दिइन्छ भने त्यो निश्चित अन्तराल पुनर्बल। 4 घण्टी पढिसकेपछि मध्याह्नमा के भन्छ त्यो इन्टरभलमा चाहिँ 1 देखि 5 कक्षाको विद्यार्थीलाई दिवा खाजा दिइन्छ भने त्यो निश्चित अन्तराल हो। कर्मचारीलाई 1 वर्ष काम गरेपछि 1 ग्रेड दिइन्छ भने त्यो निश्चित अन्तराल। अब अनिश्चित अन्तराल भनेको के हो त? समयावधि त समयावधिकै आधारमा प्रदान गरिने तर कति समयावधि पछि पुनर्बल दिने भन्ने कुरा पहिल्यै किटान नभएको पुनर्बलको तालिकालाई चाहिँ अनिश्चित अन्तराल पुनर्बल तालिका भनेर भनिन्छ। जस्तै उदाहरणको निम्ति कर्मचारीहरूको सेवाकालमा तलब वृद्धि हुन्छ त्यो अनिश्चित अन्तराल पुनर्बल तालिका। यति समयपछि तलब वृद्धि हुन्छ भन्ने त काहीँ किटान त गरिएको छैन हो, तर तलब वृद्धि त अवश्य हुन्छ। हजुरहरूको पनि भइरहेकै होला, निश्चित त छैन नि, तर 1 ग्रेड थपिने कुरा चाहिँ 1 वर्षपछि 1 ग्रेड थपिन्छ भन्ने निश्चित छ। त्यो ग्रेड थपिने कुरा निश्चित अन्तराल हो, तलब बढ्ने कुरा चाहिँ अनिश्चित। यसो पनि भन्न सक्नुहुन्छ कर्मचारीलाई वर्षको अन्तिम महिना तलब भत्ता निकासा हुन्छ त्यो पनि निश्चित अन्तराल हो। तलब भत्ता रे पोषक भत्ता निकासा हुन्छ त्यो निश्चित अन्तराल हो। तर मतलब कर्मचारीको तमाम सेवा अवधिमा तलब वृद्धि हुन्छ भने त्यो चाहिँ अनिश्चित अन्तराल। ओके, बुझ्नुभयो? यो 4 वटा बुझ्नुभयो कि बुझ्नु भएन? बुझियो सर। साथीहरु सबै बुझ्नुभयो? बुझ्यो सर। ओके, बुझिएको छैन भने प्लिज भन्नु होला। सर त्यो निश्चित र अनिश्चितको पुनर्बलको भन्नु न एकपटक। त्यसको उदाहरण भन्नु त सर, त्यो निश्चित र अनिश्चितको। कुन चाहिँको? निश्चित अनिश्चित दुईटैको अनुपात कि अन्तराल? अन्तरालको सर। अन्तरालको। निश्चित अन्तराल भनेको समय अवधि, यति त हजुरले बुझ्नु भएकै छ। निश्चित भनेको पहिल्यै किटान गरिएको, यो पनि बुझ्नु भएकै छ। कति समय पछि प्रतिक्रिया दातालाई पुनर्बल दिने हो भन्ने कुरा पहिल्यै किटान भएको पुनर्बलको तालिकालाई निश्चित अन्तराल पुनर्बल तालिका भनिन्छ। उदाहरणको निम्ति इन्टरभलमा मात्रै 1 देखि 5 कक्षाका विद्यार्थीलाई दिवा खाजा दिइन्छ भने त्यो निश्चित अन्तराल हो। त्यो भन्दा अघि विद्यार्थी भोकै आएको भए पनि दिइरहे त्यो पुरा निश्चित छ त्यही बेला दिन्छ दिवा खाजा नि। तपाईहरुले पनि त्यही गर्नुभयो होला, जतिखेर पायो उतिखेर त दिनुहुन्न, एउटा निश्चित समयमा दिनुहुन्छ, त्यो निश्चित अन्तराल हो। जस्तै अर्को चाहिँ
1 वर्ष काम गरेपछि कर्मचारीलाई 1 ग्रेड थपेर दिइन्छ, त्यो निश्चित अन्तराल हो। वर्षको अन्तिम महिना कर्मचारीको पोशाक भत्ता निकासा हुन्छ, त्यो पनि निश्चित अन्तराल हो। अब अनिश्चित अन्तराल चाहिँ कति समयावधि पछि पुनर्बल दिने भन्ने कुरा पहिले किटान भएको छैन। जस्तै उदाहरणको निम्ति कर्मचारीको तलब वृद्धि हुन्छ आफ्नो सेवा अवधि कालमा, तर कहिले हुन्छ किटान त छैन, त्यो चाहिँ अनिश्चित अन्तराल। कर्मचारीको बढुवा पनि हुन्छ, तर कहिले हुन्छ किटान त छैन, त्यो पनि अनिश्चित अन्तराल हो। त्यसरी बुझ्नु पर्यो। हुन्छ, अब बुझ्नुभयो? हजुर सर। अब यो अभ्यास चाहिँ हजुर हजुर यो अनुपात भनेपछि चाहिँ संख्यामा अनि अँ, अन्तराल भनेपछि समय बुझ्नु पर्यो सर। एकदम राइट हजुर, त्यही कुरा हो। निश्चित अनुपात भनेको कति संख्यामा सही प्रतिक्रिया गरेपछि दिने त्यो हो, तर एक एकमा चाहिँ दिइँदैन। एक एकमा दियो भने त त्यो निरन्तर भइहाल्यो। 2 मा 4 मा 5 मा कतिवटा सही प्रतिक्रिया पछि निश्चित छ भने निश्चित, निश्चित छैन भने अनिश्चित, त्यही त हो नि। अनि अन्तरालमा समय अवधि पहिले किटान भएको छ भने निश्चित, किटान भएको छैन भने अनिश्चित, त्यसो हो। ल हुन्छ, यो अभ्यास चाहिँ साथीहरूलाई परेन, यो माविलाई पनि छैन, आधारभूतलाई पनि छैन करिकुलममा। अनि स्मृति माध्यमिकलाई मात्रै हो। यहाँ माध्यमिक दिने साथीहरू त हुनुहुन्छ नि त, विद्यार्थी मैले आधारभूतका साथीहरू भन्दै हुनुहुन्थ्यो हाम्रो उत्तमजीले पनि। स्मृति पनि माध्यमिकलाई हो, हजुरहरूलाई होइन। अनि यो विस्मृति पनि हजुरहरूलाई होइन, यो माध्यमिकलाई हो। अब स्थानान्तरण भन्ने छ, यो चाहिँ हजुरहरूलाई हो है, आधारभूत तह। स्थानान्तरण भनेको सिकाइको स्थानान्तरण, ट्रान्सफर अफ लर्निङ। हामी स्थानान्तरण भन्नाले के बुझ्छौँ? जेनरली भने ठाउँ सार्ने होला भन्ने बुझ्छौँ, यहाँ त्यसरी बुझ्नु भएन। स्थानान्तरण भनेको अघिल्लो सिकाइले पछिल्लो सिकाइलाई आंशिक वा पूर्ण रूपले सहयोग गर्छ भने त्यसलाई चाहिँ सिकाइको स्थानान्तरण भन्छ। अथवा अघिल्लो सिकाइले पछिल्लो सिकाइलाई थोरै या बहुत सहयोग गर्छ, त्यसलाई सिकाइको स्थानान्तरण भनिन्छ। उदाहरणको निम्ति साइकल चलाउन जानेको व्यक्तिलाई मोटरसाइकल चलाउन सिक्न सजिलो हुन्छ। साइकल चलाउँदा सिकेको सिप आंशिक रूपले मोटरसाइकल सिक्दा प्रयोग हुन्छ भने त्यसलाई सिकाइको स्थानान्तरण भनिन्छ। हेलो, होस्ट को हुनुहुन्छ? हेलो हेलो, प्रेरणा फाउन्डेसन। हेलो टिचरहरू भएर नि के यस्तो गर्नुभयो होला नि। हेलो प्रेरणा फाउन्डेसन। सर कता जानुभयो बा पढ्न थाल्नुभयो? ल मैले म्युट गर्छु नि त यताबाट है। हुन्छ गर्नुस्। ल हजुरहरूलाई फेरि अब पुरै म्युट के गर्ने, क्वेसन सोध्न सजिलो हुन्थ्यो भनेर अलिक डिस्टर्ब चाहिँ भइरहेछ कि। क्वेसन सोध्न गरे सर ह्यान्ड रेज गरेर सोध्ने हो। अब ल हुन्छ, ह्यान्ड रेज गरेर मैले अनम्युट गरेको छु अनि गरिदिनु होला है त। ल हुन्छ, डिस्टर्ब आयो, त्यसो भएपछि त राम्रो भएन। हजुरहरूलाई पनि फेरि उहाँ त्यति टाढाको मान्छे हुनुहुन्छ, एकछिनमा फेरि मेरो हेटौडाको क्लास छ, लमजुङका साथीहरू यस्तो राम्रो हुनुहुन्छ भन्न पाइयो भने त राम्रो हुन्छ।
सिकाइको स्थानान्तरण भनेको अघिल्लो सिकाइले पछिल्लो सिकाइलाई आंशिक रूपले या पूर्ण रूपले सहयोग गर्छ भने त्यसलाई सिकाइको स्थानान्तरण, अथवा भनौँ कुनै एउटा सन्दर्भमा हासिल गरेको ज्ञान सिप अर्को सिकाइमा प्रयोग गर्न सकिन्छ भने त्यसलाई नै सिकाइको स्थानान्तरण भनिन्छ। उदाहरणको निम्ति साइकल चलाउँदा सिकेको सिप मोटरसाइकल सिक्दा आंशिक रूपले प्रयोग हुन्छ भने त्यो सिकाइको स्थानान्तरण। त्यस्तै गरी टाइपराइटर चलाउँदा सिकेको ज्ञान कम्प्युटर अथवा ल्यापटप चलाउँदाखेरि प्रयोग गर्न सकिन्छ भने त्यो सिकाइको स्थानान्तरण। 5 कक्षामा सिकेको गणितको कुराले 6 कक्षाको गणित सिक्दाखेरि सहयोग गर्छ भने त्यो सिकाइको स्थानान्तरण। बीएडको साइकोलोजीमा पढेको कुराले अहिलेको क्लासमा सहयोग गरिरहेछ भने त्यो सिकाइको स्थानान्तरण। बच्चाले कार्टुन हेरेर अंग्रेजी शिक्षा भने त्यो पनि सिकाइको स्थानान्तरण हो। यस्तै उदाहरण पुरानो सिकाइले नयाँ सिकाइलाई आंशिक रूपले या पूर्ण रूपले सहयोग गर्छ भने दैट इज ट्रान्सफर अफ लर्निङ। ट्रान्सफर अफ लर्निङलाई क्रोएनक्रोले कसरी परिभाषित गरेका छन् भने उनको त ज्ञान सिप र आदतको कुरा आइहाल्छ। ज्ञान एक सिकाइको एक क्षेत्रका चिन्तन अनुभव तथा ज्ञान सिपका आदतहरूलाई अर्को क्षेत्रमा सिफारिस गर्नु या लगाउनुलाई सिकाइको स्थानान्तरण भनिन्छ भनेर क्रोएनक्रोले भनेको छ। एक क्षेत्रको चिन्तन अनुभव तथा ज्ञान सिप र आदतलाई अर्को क्षेत्रमा सिफारिस गर्नु या प्रयोग गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। यो भनाइ चाहिँ क्रोएनक्रो। त्यसैगरी एमएल पिटरसनको यहाँ मेरो ह्यान्डआउटमा दोहोरी राखेको छ। एमएल पिटरसनका अनुसार सिकाइको स्थानान्तरण भनेको सामान्यीकरण हो। हजुरले बुझ्नुहुन्छ नि, सामान्यीकरण भनेको चाहिँ प्रयोग हो के। सिकाइको स्थानान्तरण भनेको सामान्यीकरण हो। यसका लागि नयाँ क्षेत्रमा विचारको विस्तार र प्रसारको आवश्यकता पर्छ। नयाँ क्षेत्रमा विचारको विस्तार र प्रसारको आवश्यकता पर्छ। त्यसरी एमएल पिटरसनले भनेको छ। क्रोएनक्रोले एक क्षेत्रको चिन्तन अनुभव ज्ञान सिप आदतलाई अर्को क्षेत्रमा सिफारिस गर्नु या प्रयोग गर्नु भने एमएल पिटरसनले स्थानान्तरण भनेको सामान्यीकरण हो। मैले स्थानान्तरणको बारेमा त यहाँले बुझ्नुभयो, उदाहरण सहित राखिसकेँ। अब स्थानान्तरणका प्रकारहरू। सामान्यतया सिकाइको स्थानान्तरणका 3टा प्रकार छन्। सकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण अनि नकारात्मक स्थानान्तरण। सिकाइको सकारात्मक स्थानान्तरण, सिकाइको शून्य स्थानान्तरण र सिकाइको नकारात्मक स्थानान्तरण। यो सिकाइको 3वटा स्थानान्तरणका प्रकार हुन्छ भन्ने चाहिँ को हुन् त भन्दाखेरि पफेनबर्गर भन्ने मान्छे। पफेनबर्गर भन्ने मान्छेले सिकाइको स्थानान्तरणका 3टा प्रकार पोजिटिभ ट्रान्सफर अफ लर्निङ, जिरो ट्रान्सफर अफ लर्निङ, नेगेटिभ ट्रान्सफर अफ लर्निङ 3टा हुन्छ भनेर 1965 मा भनेका छन् पफेनबर्गर है त। अब हामी कुरा गरौँ सिकाइको सकारात्मक स्थानान्तरणको बारेमा। सायद यहाँले बुझ्नु भएकै छ। कुनै एउटा विषयवस्तुको सिकाइ अथवा पुरानो सिकाइ अर्को सिकाइमा वा नयाँ सिकाइमा आंशिक रूपले या पूर्ण रूपले सहयोग गर्छ भने त्यसलाई चाहिँ सिकाइको सकारात्मक स्थानान्तरण भनिन्छ। अघिल्लो सिकाइले पछिल्लो सिकाइ, विगतको सिकाइले वर्तमानको सिकाइ आंशिक रूपले वा पूर्ण रूपले सहयोग गर्छ भने त्यो नै सिकाइको सकारात्मक स्थानान्तरण हो। उदाहरण त यहाँ छँदैछ, साइकल र मोटरसाइकलको कुरो मैले अघि पनि भने, यही नै सकारात्मक स्थानान्तरण। अथवा गणितको सिकाइले फिजिक्सको सिकाइमा सहयोग गर्छ भने त्यो पनि सिकाइको सकारात्मक स्थानान्तरण। अस्ति नै स्थानीय तहको प्राविधिक सहायकमा एउटा क्वेसन सोध्यो कि
टेलिभिजन हेरेर अङ्ग्रेजी सिक्नु के हो? त्यहाँ भाषिक सम्प्रेषण के इत्यादि कुरा त राखेको थियो, तर त्यो शिक्षाको क्वेसन हुँदा त्यस्तो भाषिक सम्प्रेषण यस्ता कुरा हुँदैन। त्यो सिकाइको सकारात्मक स्थानान्तरण नै हो। अघिल्लो सिकाइले सहयोग गर्नु, पुरानो सिकाइले नयाँ सिकाइलाई सहयोग गर्नु, सजिलो बनाउनु। एउटा विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सहजता पैदा गर्नु नै सिकाइको सकारात्मक स्थानान्तरण हो। अब सिकाइको नकारात्मक शून्य स्थानान्तरण, जीरो ट्रान्सफर अफ लर्निङ भनेको चाहिँ के त? एउटा विषयवस्तुको सिकाइले अथवा एउटा सन्दर्भको सिकाइले अर्को सिकाइमा न सहयोग गर्छ न अवरोध गर्छ। बुझ्नुभयो? न सहयोग गर्छ न अवरोध गर्छ, न सजिलो बनाउँछ न गाह्रो नै बनाउँछ, न प्रयोग हुन्छ न त्यसले अवरोध सिर्जना गर्छ। अनि त्यस्तोलाई चाहिँ सिकाइको शून्य स्थानान्तरण भनिन्छ। उदाहरणको निम्ति केमिस्ट्री पढ्दा हासिल गरेको ज्ञानले संस्कृति पढ्दा न सहयोग गर्छ न अवरोध गर्छ। त्यस्तोलाई चाहिँ शून्य स्थानान्तरण भनिन्छ। अथवा यसो भन्नुहोस्, कम्प्युटर चलाउँदा हासिल गरेको ज्ञानले मोटरसाइकल चलाउँदा न सहयोग गर्छ न अवरोध गर्छ भने त्यो शून्य स्थानान्तरण हो। अब नकारात्मक स्थानान्तरण भनेको के हो त? नकारात्मक स्थानान्तरण भनेको पुरानो सिकाइ, अघिल्लो सिकाइ अथवा एक विषयवस्तुको सिकाइ अर्को सिकाइमा सहयोग गर्नुको साटो उल्टै अवरोध खडा गर्छ, कठिनाइ सिर्जना गर्छ, जटिलता पैदा गर्छ भने त्यसलाई चाहिँ सिकाइको नकारात्मक स्थानान्तरण भनिन्छ। उदाहरणका निम्ति लेफ्ट ह्यान्डमा स्टियरिङ भएको गाडी चलाउने बानी परेको ड्राइभरलाई राइट ह्यान्ड साइडमा स्टियरिङ भएको गाडी चलाउन गाह्रो हुन्छ भने यो नकारात्मक स्थानान्तरण। अघिल्लो सिकाइले पछिल्लो सिकाइलाई सहयोग गर्नुको साटो उल्टै अवरोध सिर्जना गर्छ भने त्यो नकारात्मक स्थानान्तरण हो। यति भनेपछि स्थानान्तरणका सायद 3टा प्रकार अकॉर्डिंग टू पफेनबर्गर यहाँहरूले बुझ्नुभयो होला भन्ने मैले ठाने। च्याट बक्समा लेख्नु त हजुर, बुझियो कि बुझिएन? तीनटा प्रकार बुझ्नुभयो? च्याट बक्समा पाऊँ त प्लिज। यशोदा बसेलजीले बुझेको छन् भन्नुभयो, अन्जु गुरुङले पनि, पुनम अधिकारीले पनि, पुरुषोत्तम जोशीले पनि, अनि नेहाजीले पनि, अमृता खड्काले पनि। ओके, पुरुषोत्तमजी तपाईलाई वेबको नि क्लास लिनु भएको छ? मैले त्यहाँ पनि तपाईको नाम हेरे जस्तो लाग्छ। हुन्छ। अब कतिपय शिक्षाविदहरूले है सर म्यामहरू यहाँ ध्यान दिनु होला, पफेनबर्गरका अनुसार त त्यो सकारात्मक नकारात्मक र शून्य भयो। पफेनबर्गर बाहेक कतिपय शिक्षाविदहरूले सिकाइको स्थानान्तरणका 2 प्रकार हुन्छन् भनेर पनि भनेको छ। यो विद्यालय निरीक्षकलाई धेरै पटक यहाँबाट क्वेसन पनि सोधेको छ, जस्तो समतलीय स्थानान्तरण, लम्बीय स्थानान्तरण यो पनि हुन्छ भनेको छ। समतलीय स्थानान्तरणलाई होरिजेन्टल ट्रान्सफर अफ लर्निङ भनिन्छ, लम्बीय स्थानान्तरणलाई चाहिँ भर्टिकल ट्रान्सफर अफ लर्निङ भनिन्छ। लम्बीय स्थानान्तरणलाई ठाडो स्थानान्तरण भनिन्छ, समतलीय स्थानान्तरणलाई तेर्सो स्थानान्तरण पनि भनिन्छ। ख्याल गर्नु होला। यो पहिला म कुरा गर्छु लम्बीय स्थानान्तरण, यसको बारेमा है। लम्बीय स्थानान्तरणको बारेमा भर्टिकल ट्रान्सफर अफ लर्निङ। जस्तो भर्टिकल ट्रान्सफर भनेको
9 कक्षाको म्याथ विषयको ज्ञानले ठाडो 10 कक्षाको म्याथै सिक्दा सहयोग गर्छ भने त्यसलाई चाहिँ लम्बिए स्थानान्तरण भन्छ। तल्लो कक्षाको कुनै एउटा विषयको ज्ञानले माथिल्लो कक्षाको सोही विषय सिक्दा अध्ययन गर्दा सहयोग गर्छ, सजिलो बनाउँछ भने त्यसलाई लम्बिए स्थानान्तरण भन्छ। इज इट क्लियर? लम्बिएको बारेमा तल्लो कक्षाको कुनै एउटा विषय म्याथ राखेको छु मैले, माथिल्लो कक्षाको सोही विषयमा सहयोग गर्छ भने त्यो चाहिँ लम्बिए स्थानान्तरण हो। अब समतलीय स्थानान्तरण भनेको के हो त भन्दाखेरि कुनै एउटा तह वा कक्षाको एउटा विषयको सिकाइले अरू विषयहरू सिक्दाखेरि सहयोग हुन्छ भने त्यसलाई चाहिँ समतलीय स्थानान्तरण भनिन्छ। कुनै एउटा कक्षा, उदाहरणको निम्ति 9 कक्षाको सोशलमा पढेको कुराले 9 कक्षाको इको पढ्दा पनि सहयोग गर्छ, 9 कक्षाको इङ्ग्लिस पढ्दा पनि सहयोग गर्छ, इपिएच पढ्दा पनि सहयोग गर्छ, अथवा नेपालीमै पनि सहयोग गर्छ भने त्यो चाहिँ तपाईको समतलीय स्थानान्तरण। लम्बिए स्थानान्तरणमा तल्लो कक्षाकोले माथिल्लो कक्षाकोलाई सहयोग गर्ने तर विषय एउटै। समतलीय स्थानान्तरणमा चाहिँ एउटै कक्षा विषय चाहिँ फरक। एउटा विषयको सिकाइले एउटै कक्षाको अर्को विषयको सिकाइलाई सहयोग पुर्याउँछ। जस्तै उदाहरणको निम्ति 9 को म्याथमा पढेको कुराले 9 को साइन्सै पढ्दा सहयोग गर्छ भने यो समतलीय भयो। 9 को साइन्समा पढेको कुराले 10 को साइन्समा सहयोग गर्छ भने त्यो चाहिँ समतलीय स्थानान्तरण हो। यति भएपछि त सायद यहाँहरूले बुझ्नुहुन्छ होला जस्तो मलाई लाग्छ। यो दुईटा बुझियो कि बुझिएन? एकीकृत पाठ्यक्रम लम्बिए कि समतलीय सर्वर हो? अब एकीकृत पाठ्यक्रम एक कक्षाको मात्रै गरिन्छ त्यो त समतलीय नै हो। एक कक्षाको मात्रै एउटा विषय र अर्को विषयको बीचमा थीम मिलाइन्छ त्यो त समतलीय हो। एउटै थीमबाट एउटा कक्षाका सबै विषय पढाउने भन्ने हो नि? तल्लो कक्षा र माथिल्लो कक्षा मिलाउने भने त होइन एकीकृत पाठ्यक्रमको साथ। त्यसकारण एकीकृत पाठ्यक्रमको कुरो त समतलीय नै हो। एकीकृत पाठ्यक्रमको कुरो समतलीय हो किनभने तल्लो कक्षा र माथिल्लो कक्षाको बीचमा एकीकरण गर्ने भने त होइन। एउटै कक्षाको विभिन्न विषयको बीचमा एकीकरण गर्ने भने ओके त्यो हो कुरा। ल हुन्छ, यो दुईटा बुझ्नुभयो लम्बिए र समतलीय स्थानान्तरणको बारेमा। च्याट बक्समा पाउँ त? खै त आएन त हजुर। ल हुन्छ है त। अब यति हो भने म अब सिकाइको स्थानान्तरणको सिद्धान्तमा जान्छु। सिकाइको स्थानान्तरणको सिद्धान्त अथवा थ्योरीज अफ ट्रान्सफर अफ लर्निङ। अरू कुरा त तपाईँले धेरै अहिलेको माथिको प्रकारहरू त पढ्नु भएकै छ। यो थ्योरी चाहिँ अलिक पढ्नु भएको छैन होला, यसमा अलिकति ध्यान दिनुहोस्। सिकाइको स्थानान्तरणका सिद्धान्तहरू। सिकाइको स्थानान्तरणका 4 वटा सिद्धान्तहरू छन्। त्यसलाई मैले सम्झिनको निम्ति 300 र 1 मको सिद्धान्त भनेको 300
र एक मको सिद्धान्त सिकाइको स्थानान्तरणको सिद्धान्त हो। 300 भनेको एउटा साझा तथा विशिष्ट तत्त्व सिद्धान्त। 100 यो पछि अर्को छ साझा तथा विशिष्ट तत्त्व सिद्धान्तपछि अर्को छ समान तत्त्वको सिद्धान्त। साझा तथा विशिष्ट तत्त्वको सिद्धान्त, अर्को समान तत्त्वको सिद्धान्त, त्यसपछि अर्को छ सामान्यीकरणको सिद्धान्त। 300 को सिद्धान्त, 1 मको सिद्धान्त। 1 म भनेको मानसिक विभाग अथवा मानसिक अनुशासनको सिद्धान्त। 4 वटा सिद्धान्तहरू छन् सिकाइको स्थानान्तरणका सिद्धान्तहरू। अब त्यसो भए पहिला हामी साझा तथा विशिष्ट तत्त्व सिद्धान्तको बारेमा जान्छौँ। कमन एन्ड स्पेसिफिक फ्याक्टर थ्योरी भन्ने छ। कमन एन्ड स्पेसिफिक फ्याक्टर थ्योरी। हजुर सर, हजुर, हेलो, हजुर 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 सर, हजुर सुनिरहेको छु। गुड इभिनिङ हजुर। म्याम म एउटा क्लास लिइरहेको छु। हजुर हजुर, सिकाइ अनलाइनमा त एउटा विस्मृति बाँकी थियो, अरू सबै सकेको। त्यो विस्मृति फेरि माविलाई मात्रै हो, माविमा धेरै त रहेन त नि त। हजुर हजुर, कमन एन्ड स्पेसिफिक फ्याक्टर थ्योरी भन्ने छ। यो साझा तथा विशिष्ट तत्त्व सिद्धान्तका प्रतिपादक को हुन् भनेर पनि सोध्न सक्छ। सिकाइको स्थानान्तरण सम्बन्धी साझा तथा विशिष्ट तत्त्व सिद्धान्तका प्रतिपादक को हुन् भने चार्ल्स स्पियरम्यान भन्नु पर्यो। अब त्यसैले हामीले बुझ्नु पर्यो साझा तत्त्व भनेको के, विशिष्ट तत्त्व भनेको के हो है। कमन फ्याक्टर भनेको के, स्पेसिफिक फ्याक्टर भनेको के। कमन फ्याक्टर भनेको विषय वस्तुको मिल्ने कुरा हो, स्पेसिफिक फ्याक्टर भनेको नमिल्ने कुरा हो। एउटा विषय र अर्को विषयको बीचमा भएको साझापना साझा तत्त्व, फरकपना विशिष्ट तत्त्व। त्यसो हो भने साझा तत्त्वमा स्थानान्तरण हुन्छ, विशिष्ट तत्त्वमा स्थानान्तरण हुँदैन या कम हुन्छ। जस्तै भन्नु न, इकोनोमिक्समा पढेको कुरो सोशल स्टडिजमा प्रयोग गर्न सकिन्छ। इकोको कुरो सोशलमा प्रयोग गर्न सकिन्छ, किनभने यसको बीचमा इको र सोशल स्टडिजको त्यो आर्थिक भन्ने कुरा चाहिँ कमन छ, त्यसैले स्थानान्तरण हुन्छ। इपिएच र सोशलमा स्थानान्तरण किनभने यहाँ साझा तत्त्व छ। तर म्याथमेटिक्स र इपिएचमा त स्थानान्तरण हुँदैन।
म्याथ र इतिहास, किनभने यसमा विशिष्ट तत्त्व छ। साझा तत्त्वमा स्थानान्तरण हुन्छ, विशिष्ट तत्त्वमा स्थानान्तरण हुँदैन। यो स्थानान्तरणको साझा तथा विशिष्ट तत्त्व सिद्धान्त हो र यसको प्रतिपादक चाहिँ चार्ल्स स्पियरम्यान भन्ने मान्छे हो। त्यसैगरी योसँग मिल्दो जुल्दो छ समान तत्त्वको सिद्धान्त भन्छ। यो समान तत्त्वको सिद्धान्त थ्योरी अफ आइडेन्टिकल एलिमेन्ट्स भन्छ यसलाई, यसको प्रतिपादक भन्दै। समान तत्त्व भनेको साझा तत्त्व, विषयवस्तुको बीचको समानता हो, फरकपना होइन। विषयवस्तुमा समानता भयो भने स्थानान्तरण हुन्छ, समानता भएन भने स्थानान्तरण हुँदैन भन्ने यो सिद्धान्तको साथ। सामान्यीकरणको सिद्धान्त भनेको चाहिँ हजुरले बुझ्नु पर्यो, सामान्यीकरण भनेको प्रयोग हो, सिकेको कुराको प्रयोग हो, त्यसलाई सामान्यीकरण भनिन्छ। अथवा सिकेको कुरालाई चाहिँ सूत्रीकरण गर्ने, नियमबद्ध बनाउने कुरालाई सामान्यीकरण भनिन्छ। सिकेको कुरालाई नियमबद्ध बनाउने कुरालाई सामान्यीकरण भनिन्छ। यदि अब सामान्यीकरणको सिद्धान्तको प्रतिपादक को चार्ल्स छ, साझा तथा विशिष्ट तत्त्वको प्रतिपादक चार्ल्स स्पियरम्यान, समान तत्त्वको सिद्धान्तको थर्नडाइक, सामान्यीकरणको चार्ल्स। उनका अनुसार यदि हामीले सिकेको कुरालाई प्रयोग गर्यौं भने स्थानान्तरण हुन्छ, या नियमबद्ध बनायौं भने स्थानान्तरण हुन्छ, नै भने हुँदैन। यो सामान्यीकरणको सिद्धान्तको सार यो हो। अब मानसिक विभागको सिद्धान्त भन्छ, यो चाहिँ अलिकति यो तीनटा भन्दा अलि भेग जस्तो छ। यो मानसिक विभागको सिद्धान्तलाई अनुशासनको सिद्धान्त पनि भनिन्छ, संकायको सिद्धान्त पनि भनिन्छ, थ्योरी अफ फर्मल डिसिप्लिन पनि भनिन्छ, थ्योरी अफ फ्याकल्टी माइन्ड थ्योरी पनि भनिन्छ। अनुशासनको सिद्धान्त, मस्तिष्कको सिद्धान्त, संकायको सिद्धान्त, मानसिक विभागको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त, विभिन्न नामले यसलाई चिनिन्छ। र यसको प्रतिपादक चाहिँ प्लेटो भन्ने मान्छे हुन् भने यसको समर्थक जोन लक भन्ने मान्छे हुन्। अनि यी सिद्धान्तकार के भन्छन् भने हाम्रो मस्तिष्कमा विभिन्न डिपार्टमेन्टहरू हुन्छ भनेर भन्छन् के। हाम्रो मस्तिष्कमा चाहिँ विभिन्न डिपार्टमेन्टहरू हुन्छ। तपाईँ पनि सम्झिनुहोस्, मेमोरी स्मृति एउटा डिपार्टमेन्ट हो, क्याल्कुलेसन अर्को डिपार्टमेन्ट हो, रिजनिङ अर्को डिपार्टमेन्ट हो, इभ्यालुएसन अर्को डिपार्टमेन्ट हो, एनालिसिस अर्को डिपार्टमेन्ट हो, हैन, इमेजिनेसन कल्पना अर्को यस्ता धेरै डिपार्टमेन्टहरू छन् मस्तिष्क। जुन मस्तिष्कले स्मृति गर्छ त्यही मस्तिष्कले तर्क गर्दैन, तर्क गर्ने अर्कै डिपार्ट छ मस्तिष्कमा। त्यसैगरी गणना गर्ने, क्याल्कुलेसन गर्ने, म्याथमेटिकल प्रब्लमलाई सल्भ गर्ने अर्कै डिपार्टमेन्ट छ मस्तिष्क। यसरी देखाउन कोसिस गरौँ कि मस्तिष्क मानव यो मस्तिष्क हो, यसमा विभिन्न डिपार्टमेन्टहरू छन्। एउटा यो हो, अर्को यो हो, अर्को यो हो, यस्ता विभिन्न डिपार्टमेन्टहरू। मानव यो चाहिँ मेमोरी हो, यो चाहिँ रिजनिङ तर्क हो, यो चाहिँ क्याल्कुलेसन गणना हो, यो चाहिँ इमेजिनेसन कल्पना हो। यस्ता विभिन्न डिपार्टमेन्टहरू छन् भन्छ मस्तिष्क। र यी डिपार्टमेन्टहरू फेरि एक अर्कामा अन्तर सम्बन्धित पनि छन्। यिनीहरू त विभिन्न डिपार्टमेन्ट छन् तर यिनीहरू एक अर्कामा अन्तर सम्बन्धित छन् र एकीकृत भएर बसेका छन् भनेर भन्छ यसले। बुझ्नुभयो त? यिनीहरू एकदम युनिफाइड छन्, छुट्टै अस्तित्व छ तर पनि यिनीहरू एकात्मक छन्। मैले यहाँ यही कुरो लेखेँ, विभागहरूको छुट्टै अस्तित्व हुन्छ तर एकात्मकता पनि हुन्छ यिनीहरूको बिचमा भनेर भनिन्छ। यसो भएको हुनाले जुनसुकै कुराको सिकाइले पनि यो मस्तिष्कका सबै डिपार्टमेन्टहरूलाई एक्टिभ बनाउँछ, क्रियाशील बनाउँछ।
र स्थानान्तरण हुन्छ भन्छ। तपाईले थियोलोजी धर्मशास्त्रै पढ्नुभयो भने पनि यसले यो इमेजिनेसनलाई पनि, क्याल्कुलेसनलाई पनि, रिजनिङलाई पनि, मेमोरीलाई पनि क्रियाशील बनाउँछ, एक्टिभ बनाउँछ, अनुशासित बनाउँछ। र यो धर्मशास्त्रमा पढेको कुराले पनि साइन्स पढ्दा हेर्नुहोस् त कति आकाश र जिमीको फरक छ, थियोलोजी र साइन्स, त्यसमा पनि सहयोग गर्छ। त्यसैले यो सिद्धान्तले के भन्छ भने देयर इज नो जीरो ट्रान्सफर अफ लर्निङ। सिकाएको शून्य स्थानान्तरण चाहिँ कहिले पनि हुँदैन, स्थानान्तरण हुन्छ नै भन्ने कुरा यसले गर्छ। मस्तिष्कका विभिन्न डिपार्टमेन्ट छन्, तिनीहरू अन्तर सम्बन्धित छन्, छुट्टा छुट्टै अस्तित्वमा भए पनि एकीकृत छन्। जुनसुकै कुराको सिकाइले पनि मस्तिष्कका विभिन्न विभागलाई अनुशासित बनाउँछ, सक्षम बनाउँछ, क्रियाशील बनाउँछ। परिणाम स्वरूप स्थानान्तरण हुन्छ, शून्य स्थानान्तरण भन्ने चिज चाहिँ हुँदैन भनेर यो सिद्धान्तले भनिरहेका हुन्छ। यही नै हो मित्रहरू यो सिद्धान्तको सार। अब स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्वहरू के छन् त? एउटा नियमको निर्माण भन्ने छ, यो भनेको सामान्यकरण नै हो। हामीले सिकेको कुराले नियमबद्ध बनाउन सक्यौँ भने स्थानान्तरण हुन्छ, नत्र भने हुँदैन। प्रयत्नशीलता इफोर्ट गऱ्यौँ भने स्थानान्तरण हुन्छ। विषयवस्तुको प्रकृति, विषयवस्तु मिल्दोजुल्दो छ भने स्थानान्तरण हुन्छ, नत्र भने हुँदैन। अनि अर्को चाहिँ उपयुक्त शिक्षण विधिको प्रयोग, त्यसरी भयो भने स्थानान्तरण हुन्छ। हामीले पूर्व ज्ञानसँग इन्टररिलेट गर्न सक्यौँ भने स्थानान्तरण हुन्छ, नत्र भने हुँदैन। अर्को विषयवस्तुको स्पष्ट ज्ञान भयो भने स्थानान्तरण हुन्छ, नत्र भने हुँदैन। हेलो हजुर नमस्ते। अनि विषयवस्तुको स्पष्ट ज्ञान भयो भने स्थानान्तरण हुन्छ हैन। हामीले विषयवस्तु क्लियर भयौँ, बुझ्यौँ भने त्यसको एप्लिकेसन गर्न सक्छौँ। अर्को अभ्यास रिपिटेसन गरियो भने स्थानान्तरण हुन्छ। अर्को सामिप्यता, उद्दीपक र प्रतिक्रियाको बिचमा, घटनाक्रमहरूको बिचमा सामिप्यता भयो भने स्थानान्तरण हुन्छ। फीडब्याक पाइयो भने स्थानान्तरण हुन्छ। र सामान्यकरण भनेको प्रयोग गर्यो भने स्थानान्तरण हुन्छ, नत्र भने हुँदैन भनेर भनिएको छ। यति गरिसकेपछि अब मैले यो सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा चाहिँ मैले कम्प्लिट गरेँ। हजुरहरूलाई केही छ भने प्लिज। हजुरहरूलाई प्रेरणा, पुनर्बल र स्थानान्तरण यो तिनवटा हो। र केही छ भनेदेखि हजुरहरूले ह्यान्डरेज गर्न पनि सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ।